होइन सम्झना, म त तिमीलाई घर लिएर जाउँ भनेर आएको त। घर? कस्तो घर? यस्तो मातेर केटीहरू माथि हात लाउने सँग को जान्छ? मैले रक्सी पिउनु छोडेको कति भइसक्यो। मलाई अहिले शान्ति छ, जाँदिन म त। यस्तो मत्तुको धुला खानु को जान्छ? बरु बाबासँग बस्छु म त। जय साहब, तपाईँले घर जानुहोस्, म सम्झाउँछु यसलाई। सम्झना हेर छोरी, तँ अब कति दिनसम्म यसरी एक्लै बस्ने? अब त ज्वाइँले पनि रक्सी पिउन छोड्यो भन्दैछ। त्यो सब मुख मात्रै हो। अहिले हेर्नुभयो भने बेलुका रक्सी बेसी भएर सुति नै रहेको होला। हेर छोरी, एकपल्ट मिलेरै बस्ने कोसिस गरेकै राम्रो है। बरु मलाई यो घरमा नबस भन्नुहुन्छ भने म कतै गएर अलग्गै बस्छु, तर म एक्लै नै ठिक छु। अब त रोई चाहिँ नहाल न, त्यो सुधा जस्तो एक्लै हुन्छेस कि भनेर पो भनेको त। अब त्यो सुधा हेर त, माइत पनि जाँदिन, लोग्नेले छोडेको पनि दुई वर्ष बेसी भइसक्यो। त्यो दिदीको त एउटा छोरा छँदैछ नि, तर त्यो दिदीलाई त कोर्टबाट नोटिस पो आएको छ भनेको सुनेको थिएँ। नोटिस? कस्तो नोटिस रहेछ हौ? आजकल त एकैचोटि यस्तो नोटिस पो पठाउँछ। उहिले त लोग्ने स्वास्नीको झगडा परालको आगो भन्थ्यो, एकैछिन बल्छ निभि पनि हाल्छ। तिमीलाई त रमेशले छोडेर गएको निकै भयो नि हगि? अब त दुई वर्ष तिन महिना पो भयो पञ्चायत बाउ। खै, म त ऊ फर्केर आउँछ होला भन्ने आशामा बसिरहेको थिएँ, तर हिजो त यो कोर्टको नोटिस पो आयो। त्यही त सुधा नानी, यो रमेशले त तिमीसँग छुटिने निर्णय पो लिएछ। त्यही त पञ्चायत बाउ, मैले त केही सोच्नै सकिनँ, तपाईँबाट केही सल्लाह पाउँछु कि भनेर। हुनु त हामी पञ्चायतहरूलाई सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटी अर्थात् सिक्किम राज्य कानुनी सेवा प्राधिकरणले तालिम दिएर प्यारालिगल भलन्टियर्स बनाइदिएको छ, ताकि यस्तो मामलामा मद्दत पुर्याउन सकौँ। भोलि म तिमीलाई त्यो लिगल अफिस लिएर जान्छु, जहाँ तिमीलाई पक्कै न्याय दिलाइदिनेछ। हुन्छ पञ्चायत बाउ, म भोलि समयमै आउनेछु। हुन्छ हुन्छ। कस्तो दिउँसै मातेर आएर गाउँमा बेहोरा देखाएको हो न? आमामा, सम्झना, हजुर बाबा। तँ लिगल अफिस जाने भनेको होइन, कति बेला जान्छस्? एकछिनमा जान्छु। के सोची बसेको? लुलु छिटो गरेर गइहाल। हुन्छ। नमस्कार, बस्नुहोस् सर। म त मेरो समस्याको हल खोज्दै आएको। भन्नुहोस् न, तपाईँको के समस्या छ? सर, म त मेरो मिस्टरले रात दिन कुटपिट गरेकोले म त माइत घर पो आएर बसेको छु। कति भयो तपाईँ माइत घर आएर बस्नु भएको? 7 महिना जस्तो भयो सर। अब त म छुटेर अलग्गै बस्न चाहन्छु। तपाईँको हस्बेन्ड पहिलादेखि नै मात थियो? बिहे गरेर 3-4 महिना त कहिल्यै पिएको देखिनँ, तर लास्ट इयर दसैँदेखि यता भने कहिल्यै मात्न छोडेन। अन्त सम्झाउँदा पनि मानेन? सम्झाउनु त परै जाओस्,
बेलुकै पछि मातेर आएर मलाई कुटपिट गर्थे सर। र नै म भागेर माइता घर गएर बस्नु कर लाग्यो। तपाईँलाई अन्याय र अत्याचार चाहिँ भएको नै रहेछ र तपाईँ ठिक ठाउँमा आउनु भएछ। सर म त जसरी भए पनि छुटिएर एक्लै नै बस्न चाहन्छु। पल्लोपट्टि रुममा तपाईँले फर्म पाउनुहुनेछ, त्यो फर्म भरेर बुझाउनुहोस् र तपाईँलाई हामी एउटा वकिल दिन्छौँ, उसले तपाईँको केस राम्ररी लडिदिनेछ। अनि अर्को जानकारी, तपाईँलाई यो सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटी अफिसमा कुनै कुराको रुपियाँ पैसा लाग्दैन। हुन्छ, तपाईँ फर्म भर्न जानुहोस्। यस्तो नोटिस आएको कारण चाहिँ छुट्टी नै पर्ने हो त। ठिकै छ, भोलि एकपल्ट पञ्चायत बाबुलाई भेट्छु। यसरी हामी यसो छुटेर बसेको परिवारलाई मिलाउन कसरी सम्भव हुन्छ पञ्चायत बाबु? यो मिडिएसन सेन्टर अर्थात् मध्यस्थता केन्द्र सिक्किम राज्य कानुनी सेवा प्राधिकरणको अफिसमा हुन्छ, जहाँ तालिम प्राप्त मध्यस्थ व्यक्तिले छुटिएको लोग्ने स्वास्नीलाई राखेर मिल्ने वातावरण बनाइदिन्छ। मैले त त्यहाँ प्राय जस्तो छुटिएको लोग्ने स्वास्नीलाई मिलेको देखेको छु है। जीवन भाइ। हजुर पञ्चायत बाबु। हन तपाईँ त के सोच्न थाल्नुभयो? होइन पञ्चायत बाबु, तपाईँले आज मलाई यो लिगल अफिसबारे साह्रै राम्रो कुरा बताउनु भयो। नमस्कार सर। नमस्कार छ है सर। बस्नुहोस् न। तपाईँलाई त फ्यामिली कोर्टमा बोलाएको रहेछ। तपाईँलाई तपाईँको हस्बेन्डले किन छोड्नु भयो भनौँ भने सर मलाई पनि थाहा छैन, तर छोड्ने बेलामा कहिल्यै नपिउने मान्छे पनि पुरै मातेर आउनु थालेको थियो। होइन सर, यिनीहरू तिनजनाको परिवार एकदमै सुखी परिवार थियो, तर त्यो रमेश भाइले पो अचानक आमा छोरालाई छोडेर गयो। यो सुधा नानीले धेरै खोजी निन्दा गर्यो, तर पछिबाट पो थाहा लाग्यो ऊ त सिङताममा पो गएर बसेको रहेछ। तपाईँको त अचम्मको केस रहेछ, अब तपाईँ के चाहनुहुन्छ? सर मैले त केही गल्ती गरेको छुइनँ, तर मलाई कोर्टमा बोलाएको छ। मेरोमा न त रुपियाँ पैसा छ, न त म केही बोल्नु नै सक्छु। तपाईँलाई पञ्चायत बाबुले ठिक ठाउँमा ल्याउनु भएको छ। यहाँहरू यो लिगल अफिसको प्यारालिगल भलेन्टियर हुनुहुन्छ। अब तपाईँ सुर्ता नमान्नुहोस्, पहिला फर्म भरेर बुझाउनुहोस्, त्यहाँबाट तपाईँलाई हामी एकजना वकिल दिन्छौँ र उहाँसँग भेटेर तपाईँले आफ्नो समस्या बताउनु सक्नुहुन्छ। सर तपाईँले जति सक्दो छिटै कोर्ट जानुभन्दा अघि नै वकिल भेटाइदिनु भए राम्रो हुने थियो। तपाईँ सुर्ता नमान्नुहोस्, झट्ट फर्म चाहिँ भरेर बुझाउनुहोस्। हवस् हवस् सर। Family case number 45 of 2011, Samjana versus Jeevan. तपाईहरुको बयान सुन्दा र फ्यामिली काउन्सिलिङको रिपोर्ट हेर्दा मलाई एउटा सल्लाह दिन मन लाग्यो। तपाईहरुको केस मेडिएसन सेन्टर अर्थात् मध्यस्थता केन्द्रमा म पठाइदिन चाहन्छु, जहाँ तपाईँहरू दुवैको राम्रोसित सुनवाई हुन्छ। के तपाईँहरू राजी हुनुहुन्छ? ओके।
तपाईलाई यसरी अचानक छोडेर जानु र धेरै समयसम्म फर्केर नआउनु त कुनै ठुलै कारण हुनुपर्ने? खै सर, मलाई त उसले साह्रै माया गर्थ्यो, कहिले पनि कुनै कुराको अभावमा राखेन। मेरो सानो सानो खुसीमा पनि उसले। सुधा, ह्याप्पी बर्थडे। तपाईँले मेरो जन्मदिन कहिले बिर्सिनुहुन्न है? मोबाइल? अब यो मोबाइल चाहिँ मैले के गर्नु? यसलाई राखेर पनि त खर्चै बढाउनु मात्रै त हो। मोबाइलमा किन भुल्नु पर्यो र? मेसेज पठाउँदा भइगयो नि, कति पनि त पर्दैन। मेसेज? लौ, अब म कसरी लेख्नु मेसेज? एहे, साँच्ची त तिमीलाई पनि पढ्नु लेख्नु सिकाउने पो बेला भयो त। कि भोलिदेखि छोरासँग स्कुल जाऊ हौ ल। चाहिँदैन यस्तो मोबाइल सबै, यो उमेरमा को जान्छ स्कुल? सुधा, सुन न सुधा, हुनु चाहिँ म अनपढ थिएँ, अरू त त्यस्तो केही छैन। ठिकै छ, भोलि तपाईँले कोर्टमा तपाईँको हस्बेन्डले फाइल गरेको केस पेपर्सहरू पाउनुहुनेछ, त्यसमा तपाईँलाई लगाएको आरोप हेर्नु न त। हवस् सर, हवस्, जानु पर्यो। हुन्छ। बल्ल ढुक्क भयो हौ मलाई त। सुर्ता किन गर्ने, म छँदैछु नि। यसरी आफ्नो रोक्नेलाई धोका दिनेसँग कसरी जीवन बिताउनु सक्छ र? भोलि हेर्छु म त्यसलाई कोर्टमा। केस नम्बर 13 of 2011, रमेश भर्सेस सुधा। सुधा, तपाईँको हस्बेन्डले तपाईँमाथि लगाएको आरोप अनुसार तपाईँको पराया मर्दसित अनैतिक सम्बन्ध रहेछ। पराया मर्द? र हिन्दू म्यारिज एक्ट 1955 सेक्सन 13 को अन्तर्गत तपाईँसित डिभोर्स लिन चाहनुहुन्छ। तपाईँ सुन्नुहुँदैछ? अरे के भयो र त दिदी? के भयो दिदी? उठ्नुहोस् न दिदी, के भयो दिदी? नमस्कार रमेशज्यू। तपाईँ कुन अनुहार लिएर मलाई भेट्नु आउनुभएको? हेर्नुहोस् रमेशज्यू, हाम्रो ठुलो मिसअन्डरस्ट्यान्डिङ भएको छ। मेरो कुरा सुन्नुहोस्, हाम्रो डिभोर्स पर्खिरहनु भएको छ होइन तपाईँ? तपाईँ कस्तो लाजमर्दो कुरा गर्नुभएको? लाजमर्दो? लाजमर्दो त तपाईँले बनाउनु भयो हामीलाई। अर्काको ससीसँग रात दिनसँगै हिँड्ने, आफ्नो घरमा बेलुकै पछि बोलाउने, अझै भएन मेरै घरमा आएर मेरै स्वास्नीलाई म छँदैछु भन्ने। हेर्नुहोस्, तपाईँको कुरा सही हो, तर एक दिन तपाईँको श्रीमती स्कुलमा नानी लिन आउँदा म पनि पढ्न चाहन्छु सर। सानै हुँदा आमा बाबा गुमाए, भाइ बहिनीलाई स्कुल पठाउँदै ठिक्क भयो र आफू चाहिँ कहिले स्कुल जानै पाइनँ सर। तर यति बेला आफूलाई साह्रै धोका भइरहेको छ। पढ्न लेख्न जानेन भने धोका त हुन्छ नै, तर यदि तपाईँ पढ्ने इच्छा गर्नुहुन्छ भने
म तपाईँलाई पढाउँछु। सर, म त थोरै भए पनि पढ्न चाहन्छु। तपाईँ आजदेखि बेलुकी बेलुकी नानीसँग आउनुहोस्। तपाईँहरूको छोरालाई पनि ट्युसनको खाँचो देख्छु म।